आवर्स आफूलाई जताततैबाट बोलाएर मैले सिद्धराम जिल्ला प्रदीपको ठाउँमा सिद्धराम जिल्ला राखेँ, आफूलाई कल्पना गरेँ, सो मैले इन्जोय गरेँ द्याट मोमेन्ट। जस्तो मौसममा भन्नुपर्दा नि हिलिबिली नहेर्नु पर्दा दर्शकहरूले चाहिँ हेर्दैन होला ल, उद्धुमै छ क्या। अब योभन्दा अगाडिको मुभीले कमाएको भन्दा धेरै बिजनेस गरोस् होइन, दसौँ बिस सौ करोड रुपियाँ कमाओस्, यही नै हो मेरो सपना होइन। अब म त जति भएको मैले त भने आएको प्रदीपको अहिलेसम्म चाहिँ उत्कृष्ट अभिनय रहेको चलचित्र भन्छु त, योभन्दा अगाडिको चलचित्र पनि राम्रो थियो तर उत्कृष्ट अभिनयको हिसाबले एकदमै राम्रो पऱ्यो र त्यसको लक्षण देखिरहेको छ, मान्छेले रिपिटेडली हेर्दाखेरि पनि रमाइलो भन्ने खालको रियाक्सन पाइरहेको छौँ होइन, मन परेको छ, मेन चाहिँ फिल्म मन परेको छ, त्यही नै हो सबैभन्दा ठुलो रियाक्सन र अवार्ड पाउँछ जस्तो लाग्यो वर्ष। www.mazzakotv.com रमाइलो छ। एक्टिङ गर्थेँ होइन, किन भन्दा फिल्म अब एकदम मनपर्छ नि त, जसलाई पनि आफ्नो ड्रिम बोय यस्तो होस्, ड्रिम गर्ल यस्तो होस्, फिल्मी वाउ गाना त्यस्तो होइन, त्यस्तो दृश्यहरूमा घुम्न पाऊँ अनि भनौँ न वर्ल्ड घुम्न पाऊँ, रमाइलो रमाइलो सिनेरीहरूमा चाहिँ आफ्नो बोयफ्रेन्डसँग भनौँ न त्यो टाइम स्पेन्ड गर्न पाऊँ भन्ने सोचाइ राख्ने मुभी छ यो। सो त्यही भएर एकदम क्लियर पिक्चर, एकदम राम्रो एक्टिङ अनि सबै चिज राम्रो लाग्यो मलाई चाहिँ। रुनु भयो कि भएन तपाईँ? मलाई त के अहिले तपाईँ यहाँ पनि थाल्नु भने आँसु आउँछ होइन, मलाई रुवाउनु सजिलो छ, धेरै गाह्रो छैन, तर मैले इन्जोय गरेँ कि एज अ होल, मैले लिने इन्टरटेनमेन्ट हो मुभीबाट मैले चाहिँ इन्जोय गरेँ, मलाई मन पर्यो। म यस्तो छ, म फेरि म कस्तो छ भन्दाखेरि मैले मुभी हेर्दाखेरि एज अ अडियन्स मात्र हेर्छु, जब म स्क्रिप्ट राइटरबाट हेर्छु, जब म डिरेक्टरबाट हेर्छु, जब म एक्टर हेर्छु, त्यो समीक्षाको काम हो त्यस्तो चाहिँ, मैले कुनै पनि मुभीमा समीक्षा गरिनँ, जस्ट मैले मुभी हेरेँ, इन्जोय गरेँ, मलाई एकदम मन पऱ्यो मुभी। तपाईँले 100 कति दिनुहुन्छ? त्यस्तो मार्क्स दिने हामी एउटा जज, आइएम जस्ट अडियन्स, त्यस्तो मलाई मन पऱ्यो, म मार्क्स चाहिँ दिनँ, तर मुभी एकदम हुन्छ नि तपाईँको विदेशमा सुटिङ गरेको होइन, अब खर्चिलो मुभी अनि त्यस्तो सिन होइन, एकदम तपाईँ जे चिजमा क्लियर देख्दाखेरि कोही सफा मान्छे देख्ने वाउ लाग्छ नि, मुभी त्यस्तो क्लियर छ। हरेक यस्तो प्रेस सो प्रिमियर सोमा चाहिँ बाहिर सेलिब्रिटिजले आइसकेपछि राम्रो भन्नुहुन्छ, किनभने त्यो बाध्यता पनि हुन्छ। अहिले त्यो बाध्यतामा म छुइनँ, मैले बाध्यता छैन, मैले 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 भनिहालेँ, म धेरै सोचेर जो कोही पनि केही चिजमा पनि धेरै एक्सपेक्ट नगर्नु, जसले आफूलाई पछि निराशामा लान्छ होइन। मैले यो मुभीमा जस्ट भने नि टिजरहरू हेरेको थिएँ, मलाई चाहिँ एकदम ड्रिमी मुभीहरू मनपर्छ, फिल्मी भने फिल्म भने फिल्मी नै मनपर्छ, म डकुमेन्ट्री भनेर हेर्न जाने होइन, मैले ठुलो सन्देश लिन जाने होइन, मैले ठुलो उपलब्धि केही गर्ने होइन, जस्ट तपाईँ 2 hours तपाईँ हेरिन्जेल तपाईँको आफ्नो माइन्डलाई फ्रेस बनाउने काम गर्ने चाहिँ मुभी हो जस्तो लाग्छ। सो त्यो मुभी मैले पाएँ, मैले 2 hours आफूलाई जताततैबाट बोलाएर मैले सिद्धराम जिल्ला प्रदीपको ठाउँमा सिद्धराम जिल्ला राखेँ, आफूलाई कल्पना गरेँ, सो मैले इन्जोय गरेँ द्याट मोमेन्ट। हजुरहरू पनि मुभी बनाउँदै हुनुहुन्छ क्यारे जहाँसम्म मलाई लाग्छ होइन, अब अब यो मुभी हेरिसकेपछि चाहिँ के हो, अलि लेभल अझै बढिसक्या हो कि नेपाली फिल्म इन्डस्ट्रीको र कसरी बनाउनु पर्छ भनेर सोच्नु भएको छ? यस्तो कुराले किनभने त्यही भएर हामी फिल्म हेर्न आउनुपर्छ आइन्छ होइन, यस्तो कुराले हामीलाई पनि सिक्ने मौका दिन्छ, किनभने हामी पनि पहिलोचोटि फिल्म गर्ने भनेर हामी पनि लागिरहेछौँ, त्यसले गर्दाखेरि यस्तो चिजहरूले चाहिँ हामीलाई पनि अपग्रेड हुनलाई सजिलो हुन्छ क्या। यो चाहिँ हरेक हिसाबले मेकिङको हिसाबले एकदम हाई लेभलको फिल्म छ, यो एकदम राम्रो खिच्नु भएको छ, डाइरेक्टर साहबले राम्रो गराउने काम गराउनु भएको छ, कलाकारहरूले त्यस्तै बेजोड अभिनय गर्नुभएको छ, यसले गर्दाखेरि हामीलाई पनि अझ हामी अपग्रेड हुनुपर्ने रहेछ है भन्ने खालको फिल हुन्छ, त्यो भएको पनि छ। हरिशलाई मिडियामा ल्याउन एकदमै गाह्रो छ होइन, लुकेर हिँड्नुहुन्छ, भेटेको बेलामा चाहिँ ककरोचको क्यारेक्टर थोरै गरिदिएर बिदा गर्छ मात्र। के साह्रो अनि जस्तो मौसममा भन्नुपर्दा नि
लिली बिली नहेर्नु भएको दर्शकहरूले चाहिँ हेर्दिन होला ल, उद्दुमै छ क्या। कस्तो लागिरहेछ अब मेरो त अब कस्तो भने बन्दुक गोलीबाट मतलब हुन्छ नि बन्दुकबाट गोली मिसिसक्यो, अब कसलाई लाग्छ को ढल्छ आफ्नो ठाउँमा छ होइन। अब जे जे हुनु भइसक्यो सिनेमामा कमी कमजोरी अर्कोमा सुधार्ने हो होइन। अहिलेसम्मको प्रतिक्रिया भनेको राम्रो प्रतिक्रियाले चाहिँ उत्साहित बनाएको छ अनि राम्रै काम गरेको हो कि जस्तो लागिरहेको छ। त्यो मतलब हुन्छ नि अघिसम्म चाहिँ कस्तो भन्दाखेरि पहिलोचोटि एउटा केटीको फिल्ममा लेखिएको स्क्रिप्ट हो, यो चाहिँ मेरो पहिलो प्रयोग हो कि मतलब स्टोरी टेलर केटी छ नि त, अनि मैले चाहिँ अब हात उठाइदिइसकेको थिएँ केटीको फिल्म त आफूलाई थाहा छैन, अब जस्तो हुन्छ हुन्छ हल्मा गइसकेपछि केटीहरूसँग रिभ्यू लिनु नि केटीहरू अनि अब त्यो मतलब हुन्छ नि आफ्नो जनताभन्दा बाहिरको मतलब जनतामा गएर जनता भन्दा स्टोरी हो जेन्डर भनौँ न, आफ्नो जेन्डरभन्दा बाहिरको जेन्डरलाई समाएर एउटा केटीको फिल्डबाट मतलब स्टोरी टेलिङ गर्दाखेरि यो चाहिँ मेरो लागि त नयाँ प्रयोग भयो। संसारमा भइरहेको छ यस्तो प्रयोग, तर केटी राइटरहरूले चाहिँ यस्तो स्क्रिप्ट राम्रो लेख्न सक्छन् होइन। अनि उनीहरूको फिल्डलाई आफूले उतार्दाखेरि कहीँ कति केही मिस्टेक भयो कि बा आफू अपूर्ण भइयो कि भन्ने चाहिँ लागिरहेको थियो कि, तर अहिले आएर चाहिँ त्यो राइटिङ थियो मतलब जति गरे अझै गर्ने ठाउँहरू त छन् होइन, तर जति गरिएको थियो त्यो पनि नराम्रो चाहिँ गरिएको थिएन भन्ने चाहिँ लाग्यो होइन। त्यो कुराले अर्कोचोटि पनि यस्तो सिनेमा चाहिँ बनाउनु पर्छ जस्तो लागिरहेको छ। थ्याङ्क यू हजुर, एकदमै राम्रो लाग्यो जस मैले अहिले पनि भने होइन, इयरको एन्डमा एउटा राम्रो गिफ्ट जस्तो भयो हाम्रो सिनेमा इन्डस्ट्रीलाई सबैजनाको लागि दर्शकको लागि पनि एकदमै ब्युटिफुल गिफ्ट हामीले पाएको छौँ। सो यसमा लाइक एज एन आर्टिस्ट एज पार्ट अफ मिडिया फिल एकदमै प्राउड फिल भएको छ मलाई चाहिँ आज। सबै कुरा नै राम्रो लाग्यो, इभन नयाँ एक्ट्रेसले पनि एकदमै राम्रो काम गर्नुभएको छ, स्टोरीदेखि लिएर डिरेक्सनको पार्टदेखि लिएर इभन त्यो ब्याकग्राउन्ड स्कोरिङ सबै कुरा राम्रो छ। आफूलाई चाहिँ कतिको इमेजिन गर्नुभयो एउटा केटी भएर? मैले त जहिले पनि अब मलाई यस्तै मलाई एकदम काम गर्न लागेको टाइपको मुभी हो यो होइन, एकदमै ब्युटिफुल लभ स्टोरीमा काम गर्नु मन लागेको थियो। सो आफूलाई झलझल देखिरहेको थियो त्यहाँ 100 नै दिन्छु म त, किन केही त छैन त्यसमा। थ्याङ्क यू भएको छ मुभी योभन्दा अघि पनि तपाईँले पटक पटक हेरिसक्नु भयो होला, आजको तपाईँको एक्सपिरियन्स दर्शकको यो क्राउडमा बसेर र मिडिया पर्सनालिटिजसँग बस्नु रमाइलो फिल भयो होइन। अब हामी त फिल्म सँगसँगै रियाक्सन हेरिरहेको थियौँ, त्यही हो फिल्मले जहाँ जहाँ जे जे टच गर्नुपर्ने इमोसनल चिजहरू होइन त्यो सबै भएको थियो। फर्स्ट हाफ रमाइलो भइरहेको थियो, इन्टरभलमा ट्विस्ट भयो, त्यसपछि सेकेन्ड हाफ पनि इमोसनल रोलर कोस्टर जस्तो भयो होइन, सस्पेन्सहरू खुल्दै आयो। सो ओभरअल हेर्दाखेरि चाहिँ सबैलाई मन पऱ्यो जस्तो लाग्यो। दर्शकबाट केही प्रतिक्रिया पनि पाउनुभयो यस बिचमा यही हलभित्र अथवा यहाँ बाहिर? बिहानै सो एउटा 7:30 बजे सो रहेछ, त्यस पछाडिको नै फिल्म हेरिसके पछाडि 8 सरप्राइज पाइयो भन्ने खालको त्यो फिल्मको लिङ्क भएको चिजहरू टोइलेटको चिजहरू त्यस्तो खालको मेसेज आउन थालिस क्या। अनि कोही कोही त रिपिटेडली सेकेन्ड सो किनेर म हेर्दैछु भन्ने खालको मेसेजहरू आयो, त्यस्तो खालको एकदमै पोजिटिभ फिडब्याकहरू आइरहेछ। जसी दाजुलाई चाहिँ दर्शकसँग बसेर हेर्दाखेरि कस्तो लाग्यो? मेरो त अब विथ द मिडिया एन्ड द अडियन्स रियल अडियन्सहरूको चाहिँ मेरो फर्स्ट टाइम नै यसरी बसेर हेरेको, मेरो एक्सपिरियन्स एकदमै राम्रो भयो। स्टिल हुन्छ नि अब स्टिल सेकिङ किनभने एकदमै डर लाग्यो, एकदमै हिजो दिन भएको थियो चाहिँ एकदमै डर लागेर कस्तो रेस्पोन्स आउँछ यहाँको अब अडियन्स मन पराउनु हुन्छ कि भनेर मुभी हेरेर, तर एकदमै राम्रो रेस्पोन्स पाएको छ। तपाईँले पाउनुभएको अहिलेसम्मको बेस्ट कम्प्लिमेन्ट त्यस्तो केही छ? एक्टिङ राम्रो छ भन्नु त्यही हो मेरो लागि त सबभन्दा बेस्ट चाहिँ त्यही हो, एक्टिङ एकदमै राम्रो छ, नेचुरल रहेछ, यसरी नै तपाईँलाई फ्युचरमा राम्रो राम्रो कोर्सेसमा देख्न पाऊँ भन्नुहुन्छ त्यही कारणले सो त्यही हो मेरो लागि बेस्ट। अब प्रेम गीतपछिको फर्स्ट डेब्यू मुभी भन्नुभएको थियो होइन, कतिको आश छ दर्शकहरूसँग अनि सँगै आज हलमै मिडियाकर्मीहरूसँग पनि हेर्नुभयो, कस्तो रेस्पोन्स पाउनुभयो? त्यही चेक गर्दै थिएँ के भएछ होइन, राम्रो खालको राम्रो हेर्नु एकदम राम्रो रेस्पोन्स है। मेन त हलमा आउने अडियन्सहरू त आउनु भएकै छ, मन पराउनु चाहिँ ठुलो कुरा हो, किनभने फ्राइडे स्याटरडेको बिजनेसले मात्र केही हुँदैन, सन्डेबाट बिजनेस गर्नु पऱ्यो र त्यसको लक्षण देखिरहेको छ, मान्छेले रिपिटेडली हेर्दाखेरि पनि रमाइलो भन्ने खालको रियाक्सन पाइरहेको छौँ होइन, मन परेको छ। मेन चाहिँ फिल्म मन परेको छ, त्यही नै हो सबैभन्दा ठुलो रियाक्सन, र टिभी अवार्ड पाउँछ जसलाई यो वर्षको भनिरहनु भएको छ भने लभ स्टोरी मुभी हेर्दाखेरि आफआफ्नो बोयफ्रेन्ड आफआफ्नो गर्लफ्रेन्ड इमेजिन गरे भने प्रदीपले चाहिँ के गर्नुभयो जस्ता मैले त त्यस्तो इमेजिन
इमेजिन त गरिनँ म चाहिँ म जहिले पनि फिल्म हेर्दाखेरि मलाई एकदमै लाज लाग्छ क्या त्यो आफूले आफूलाई गरेर हेर्दाखेरि होइन के गरे होला किनभने त्यो अलिकति ड्रामा हो नि त होइन अनि मलाई चाहिँ त्यो अप्ठ्यारो लाग्छ म त रमाउने भने कि तपाईँहरूको फिडब्याक अनि अडियन्सहरूले दिने रियाक्सनमा चाहिँ रमाउँछु म त्यो फिल्म हेरेर चाहिँ कहिले पनि रमाउँदिनँ अब गोविन्द दाईलाई है त दाईलाई जस्तो ए ओके आज दुईवटा फिल्म तपाईँहरूको र नेप्टे पनि चलिरहेछ कस्तो भइरहेछ तपाईँहरूको खास गरी हलहरूमा कतिको अकुपेन्सी छ दर्शकको क्राउड कतिको छ अब लिलीबिली अब सँगै बसेर हेर्नुभयो सबै हाउसफुल्लै छ होइन गोपीको पनि बिहान गोपी हाउसफुल नै छ अहिलेको पछिल्लो अवस्थामा आएका मुभीहरूको सबैभन्दा राम्रो कलेक्सन हो अहिलेको ओपनिङ हो यो हजुरले हलमा पनि बुझ्न सक्नुहुन्छ होइन अहिलेसम्म जति यो अहिलेसम्मको अवधिमा आएका मुभीहरूमा एकदमै राम्रो अकुपेन्सी हो लिलीबिलीको यो जुन अकुपेन्सी आएको छ यसले लाग्छ भोलि त हलमा मान्छेले हलमा भन्नु भोलि टिक्ने ठाउँ नै नहोला जस्तो मलाई त्यो किसिमको देखिरहेको छु यसले कति करोड कमाउला जस्तो लागिरहेको छ तपाईँ यसअघिका करोडका रेकर्डहरू तोड्ला अब योभन्दा अगाडिको मुभीले कमाएको भन्दा धेरै बिजनेस गरोस् होइन दसौँ बिस सौ करोड रुपियाँ कमाओस् यही नै हो मेरो सपना होइन अब मलाई जति भए पनि त्यही हो क्या खुसी हेप्पी होइन जति व्यापार छ त्यति खुसी होइन त्यसले यस्तो लाग्छ कि अहिलेसम्म जति पनि नेपाली मुभीले गरेको व्यापारभन्दा बढी व्यापार गरोस् बढीभन्दा बढी पैसा कमाउन सकौँ यही नै हो मेरो डिरेक्टर मैले त भने आएको प्रदीपको अहिलेसम्मको उत्कृष्ट अभिनय रहेको चलचित्र भन्छु म योभन्दा अगाडिको चलचित्र पनि राम्रो थियो तर उत्कृष्ट अभिनयको हिसाबले एकदमै राम्रो अभिनय गरेको चलचित्र भन्छु अझ अघि प्रदीपले पनि भनिरहेको थियो कि अझ योभन्दा बेटर गर्न सक्थेँ भनेर माइनस नाइनमा बोल्न सक्ने अवस्थै हुन्न थियो क्या यो मुखै लाग्दैन थियो त्यो बेलामा र पनि यतिको एक्टिङ गर्नु भनेको चाहिँ त्यो एकदमै त्यो अहिले हेर्दाखेरि चलचित्र हेर्दाखेरि काहीँ पनि त्यस्तो खोट लगाउने ठाउँ देखिन्न म चाहिँ नै प्रदीपसँग चाहिँ एकदमै एकदमै एउटा यो क्षणसम्म आइपुग्दाखेरि चाहिँ हुन्छ नि यस्तो एक्टर चाहिँ सबैजनाले पाओस् क्या के अरे प्री प्रोडक्सनदेखि लिएर सुटिङदेखि लिएर र चाहिँ नै चलचित्रको प्रचार प्रसारसम्ममा यत्रो चाहिँ नै कोप गर्नु भनेको चाहिँ अरू हिरोहरूले चाहिँ सायदै गर्दैन होला हुन त मैले धेरै कलाकारसँग काम गरिसकेको छु माइन्ड नगर्नु होला तर प्रदीपले जतिको कोप अहिलेसम्म गरेको मैले अरू कलाकारले पाएको छ जहाँसम्म याद त छैन त्यहाँ मलाई त्यस्तो गाडी गाडो भयो भन्नेवाला छैन हाम्रो तपाईँलाई कस्तो लाग्छ मैले उत्कृष्ट अभिनय अरूभन्दा उत्कृष्टै गरेँ जस्तो लागिरहेछ डोन्ट ट्राई भन्छ होइन मैले अब डाइरेक्टर खुसी हुनुहुन्छ भने भइहाल्यो क्या अब डाइरेक्टरले हो एक्टिङ हो भयो कि भएन भने जज गर्ने उहाँलाई लागेको छ भने होला होइन मैले मेरो तर्फबाट भनिहालेँ मलाई त मेरो फिल्ममा मैले गरेको एक्टिङ हेर्दा त एकदमै हाँस उठ्छ क्या त्यो किनभने मलाई सबै स्टोरी थाहा हुन्छ अनि त्यही भएर चाहिँ म त्यो कनेक्टै गर्न सक्दिनँ आफूले आफूलाई चाहिँ म त अडियन्सको फिडब्याक अनि त्यो कस्तो राम्रो गरेछ भन्दाखेरि फुर्किने मात्रै हो होइन त्यो म आफ्नै फिल्म हेरेर वा मैले क्या गरेछु भन्ने चाहिँ आउँदैन यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी रमाइलो छ